कालेबुङ शहरको जल वितरण प्रणालीको जिम्मा जीटीए पीएचई विभागबाट कालेबुङ नगरपालिकामा हस्तान्तरण भएपछि नगरपालिका प्रशासक रवि प्रधानले आज प्रथमपल्ट शहरको जल वितरण प्रणालीको मुहानबाट सर्वे सुरु गरेका छन्। पीएचई विभागका सम्बन्धित कर्मचारीहरूलाई लिएर यस दिन नगर प्रशासकले डेलो स्थित सिभिल लेकको सूक्ष्म निरीक्षण गरेका छन्। लेकबाट सुरु भएको एक एक पाइप रुटहरूको उनले अध्ययन गरेका छन्। निरीक्षणमा अव्यवस्थित वितरण प्रणाली अनि गैर कानुनी कनेक्सनहरू देखिएपछि उनले लेकदेखि 200 मिटरसम्मको वितरण व्यवस्थालाई बाइपास गरिनुपर्ने देखिएको बताएका छन्। यद्यपि उक्त गाउँठाउँका पानी उपभोक्ताहरूको लाइन काट्ने होइन, तर उनीहरूको लाइनलाई गैर कानुनीदेखि कानुनी गरिनुपर्ने पनि उनले बताएका छन्। सर्वे निरीक्षणको क्रममा नगर अध्यक्ष रवि प्रधानले लेकमुनि जीर्ण प्राय बनिसकेको फिल्टर हाउसको पनि निरीक्षण गरेका छन्। ब्रिटिस जमानामा बसालिएको जल वितरण प्रणाली अन्तर्गत मूल कडीको रूपमा रहेको फिल्टर हाउस बितेको धेरै वर्षदेखि डिफङ्सनमा रहेको छ। केवल यहाँबाट पानी बाइपास गर्ने कार्य मात्र भइरहेको छ। उल्लेखनीय छ, कालेबुङ सहरको जल वितरण प्रणालीलाई दुरुस्त बनाउनको निम्ति जिटिए कर्तृपक्षको अनुरोधमा कालेबुङ नगरपालिकाले यो जिम्मेवारी आफ्नो हातमा लिएको हो। नगर अध्यक्ष रवि प्रधानले अघिबाटै भनिसकेका छन् कि अधिकांश मामिलामा जल वितरण प्रणालीका पुरानो व्यवस्थालाई हटाएर नयाँ व्यवस्था बसालिनेछ, जसमा इलिगल कनेक्सनहरूलाई लिगलाइज गरिने, लिकेजहरूको ठिकठाम गरिने, थुक्पा जस्तो पाइपलाइनहरूको सट्टा नयाँ व्यवस्थित सिस्टम बसाइने अनि भलै उपभोक्ताहरूले पानीको उचित कर या ट्याक्स नियमित रूपले तिर्नु परोस्, तर पानी पनि नियमित रूपले पाउने व्यवस्था रहेको उनले बताएका छन्। यी तमाम कार्यहरूलाई नगरपालिकाले अब त्वरित गतिमा अघि बढाइरहेको पनि नगर अध्यक्ष रवि प्रधानले बताएका छन्। विशेष त तपाईँहरूले देख्नु नै हुँदैछ, आज हामीले जुन चाहिँ नगरपालिकाले एउटा पिएचई विभाग जुन चाहिँ हामीले ह्यान्डओभरहरू भएपछि अब हामीले यसरी काम गरिरहेको छौँ। र पब्लिकली आज चाहिँ हामी के भन्न चाहन्छौँ भने, जुन प्रकारको हामीलाई दायित्व सुम्पेपछि हामीले कसरी यो पानीको स्रोतमा गएर हुन्छ या त यसमा जति पनि ब्रेकेज लिकेजहरू छ है, जुन प्रकारको लथालिङ्ग अवस्थामा पानीहरू जताततै यसरी इलिगली ट्यापिङहरू पनि छ, यो धेरै देख्न पायौँ। र यसलाई सबैलाई चाहिँ समेटेर चाहिँ एटलिस्ट सबैलाई लिगलाइज गरेर अनि यो सबै कुरा राम्रोसँगले गऱ्यो भनेदेखि चाहिँ केही हदसम्म पानी अलिकति जोगाड गरेर टाउनमा सप्लाई राम्रो हुन्छ कि भन्ने सोच राखेर चाहिँ हामी बिहान आज 8 बजीदेखि नै हामी माथि हाम्रो जुन चाहिँ लेक 2 छ त्यहाँदेखि हामीले यसरी सर्वे गरिरहेको छौँ बिहानको 8 बजीदेखि। र सबै जग्गा हामी पैदल हिँडेर हाम्रो जति पनि विभागीय हामीलाई डिपार्टमेन्टको जति पनि हाम्रो अन्डरमा रहेका पिएचईका जो हामीसँग काम गर्दैछन् उहाँ स्टाफहरूलाई लिएर सबैलाई लिएर नै हामी यसरी जाँच पडताल गरिरहेको छौँ, जसमा हामीले धेरैवटा यहाँनिर देखेको छौँ। अब यो इलिगल ट्यापिङदेखि लिएर कुनै पनि यसको अब भनौँ भने चाहिँ अब माई बापै नभएको जस्तो, जसले जति बेला मन पऱ्यो बेल्पहरू भँचाएर त्यो 24 घन्टा पानी जति छोड्छ या त 19 घन्टा पानी छोड्छ त्यो डल्लै नै उहाँले लगिरहेको छ। र त्यो पानी अब घरमा लगेर यसरी बन्द गर्ने अवस्थाहरू पनि छैन, वेस्टेज गइरहेको पनि हामीले देखिरहेको छ। र यो सबैलाई निहालेर हेर्दाखेरि हामीले पानीको केही हदसम्म चाहिँ रिलिफ दिन सक्छौँ, जबसम्म चाहिँ हामीले यो सिस्टमलाई अलिकति अग्मेन्टेसन यसलाई जुन प्रकारको हामीले बाइपासहरू गर्दैनौँ तबसम्म यो जुन चाहिँ लथालिङ्ग अवस्था मेरो पछि देख्नु हुँदैछ, यत्रो बिघ्न पाइपहरू छ, यसको मालिकको हो कहाँ हो कसो हो, डकुमेन्टेसन छ कि छैन, पानी साँच्ची नै पाइप मात्रै छ कि पानी मात्रै जाँदैछ कि पानी गएको छैन कि, यसको कुनै केही पनि छैन, अवस्थाै छैन। त यसलाई राम्रोसँगले यो सबैलाई केलाएर हेर्नुको निम्ति चाहिँ हामीले यसलाई बाइपास गर्ने कमसे कम 200 मिटर जस्तोको लाइन नयाँ प्रकारले यसरी ढङ्गडाँडासम्म ल्याउने चाहिँ हामीले सोच राखेको छौँ, जहाँदेखि चाहिँ यसरी मेन लाइनबाट ट्यापिङहरू भइरहेको छ। त त्यसलाई गऱ्यो भने पनि कमसेकम केही हदसम्म चाहिँ अब पानीको समस्या समाधान हुन्छ भन्ने सोच त बनाएको छौँ। अनि यो जतिको पनि पानीको लाइनहरू छ उहाँहरूले पनि पानी पाउँदैन भन्ने कुरा होइन, सबले पानी पाउँछ, तर हामी लिगलाइज चाहिँ गर्छौँ। त्यसमा तपाईँहरू सम्पूर्णले जो जसले पनि पानीको लाइन लानु भएको छ आजको दिनसम्म पानी खानु हुँदैछ, तपाईँलाई लिगल डकुमेन्ट लिएर चाहिँ लिगलाइज चाहिँ गर्नुपर्छ। त्यो चाहिँ नगरपालिका डिपार्टमेन्टमै गर्नुपर्छ। अनि हामी भेरी सर्टली अब भोलिको दिन
भोलि हामीले चन्द्रलोकपट्टि पानी छोड्दै रहेछौँ र अलिकति कस्तो प्रकारको अवस्थामा पानी छोडिन्छ त्यो पनि म भोलि हेर्छु र हामीले एउटा टाइमिङ मिलाउँदैछौँ बुधबार नभए बिहिबारको दिन जुन दिन हामीले पानी छोड्दैनौँ त्यो दिन चाहिँ हामी जुन रेलीबाट जुन चाहिँ पम्पिङ गरेर ल्याउने पानीको व्यवस्था गरिएको छ त्यसमा के सिस्टमहरू अहिले बनाइँदैछ र त्यो पानी कमसेकम त्यहाँबाट 5 इन्ची पानी आयो भने त्यो 5 इन्चीले हाम्रो कालिम्पोङ टाउनमा यो सुखरो समयमा धेरै राहत पाउँछ भनेर यो सबैको कुरा सुनेर चाहिँ अब हामीले बुधबार नभए बिहिबारको दिन चाहिँ रेलीमा गएर चाहिँ जहाँनिर हाम्रो पम्पिङ स्टेसन छ त्यहाँको अवस्था बुझ्नेछौँ र त्यसलाई जति सक्दो हामी त्यसलाई बनाउने तर त्यहाँबाट हामीले जस्तै हाम्रो त्यहाँको हाम्रो टेक्निकल हेन्जहरूले भन्नुहुँदैछ बिचमा फायरिङ स्पोर्ट्ससम्म माथि 17 माइलको त्यहाँसम्म चाहिँ बिबिचमा पाइपहरू चाहिँ बलुवा पसेर चाहिँ पुरा ब्लकेज छ र त्यसलाई पनि हामीले रिस्टोर गर्नुपर्छ र त्यो सबै जायज लिनु चाहिँ बुधबारदेखि बिहिबारभित्रमा हामी जाँदैछौँ र जनसाधारणलाई हामी यो आग्रह गर्छौँ हामीले डिपार्टमेन्ट हस्तान्तरण लिएर पछि हामी चुप लागेर बस्ने होइन हामी नगरपालिकाको तर्फबाट हामी यो कामहरू गरेको हुन्छ र तपाईँहरूको पनि सपोर्टको अपेक्षा पनि राख्दछौँ।